वर्ल्ड कपको ट्रफी जित्नको लागि हरेक म्याच जित्नै पर्छ। यो कुरा एकदमै गलत हो। वेलकम टु एक्सट्रिम प्रेजेन्ट्स वर्ल्ड कप अपडेट बाई 32 फिनाले। स्पेन र अर्जेन्टिना दुईटा यस्ता देश हुन् जसले वर्ल्ड कपको आफ्नो पहिलो म्याच नै हारेर पनि वर्ल्ड कपको ट्रफी नै जित्नलाई सफल भएका छन्। 2022 को वर्ल्ड कपमा अर्जेन्टिनाले आफ्नो ओपनिङ म्याचमा नै सकिङ तरिकाले साउदी अरेबियासँग हारेको थियो। सबैजनाले मिम बनाए, अर्जेन्टिना सकियो भनेर मजाक उडाए। लास्टमा के भयो भन्दाखेरि अर्जेन्टिनाले वर्ल्ड कप नै जितिदियो। 2010 को वर्ल्ड कपमा पनि स्पेनले आफ्नो ओपनिङ म्याचमा नै स्विजरल्यान्डसँग हारेको थियो। तर त्यस पछाडि जुन आतंक मचायो स्पेनको टिमले, अहिलेसम्म पनि फुटबल फ्यान्सहरूले त्यो याद राख्छन्। वर्ल्ड कपमा तपाईहरूले सुरुवात कस्तो गर्नुहुन्छ द्याट डजन्ट म्याटर, तपाईहरूले अन्त्य कसरी गर्नुहुन्छ सबसे इम्पोर्टेन्ट कुरा त्यही हो।